दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा जसरी अतिक्रमण भएको थियो र त्यसताका भारतले उक्त भूमिलाई आफ्नो भू राजनीतिक नक्सामा समावेश गरिसके पश्चात लिपुलेकदेखि मानसरोवरसम्म जाने ट्र्याक खोलिसके पश्चात निम्तिएको परिस्थिति र त्यसलाई चाहिँ नेपाली संसदमा र नेपाल सरकारले त्यो विषयमा सहमति र वार्ता के कसरी गर्न सक्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने राष्ट्रिय सवाल उठिरहेको यो परिप्रेक्ष्यमा संविधानको अनुसूची 3 संशोधन गरेर नयाँ नक्सा पारित भएको छ र जसमा राष्ट्रिय एकता समेत कायम भएको छ। त्यो बीचमा जसरी अघिल्लो समयमा र केही समय अगाडि अराष्ट्रियताको दर्जामा राखिएका वा चाहिँ राष्ट्रप्रति ओतप्रोत नभएको भनेर बेला बखत टिप्पणी गर्ने गरिएका केही दलका वरिष्ठ नेताहरू वाहवाहीको पात्र बन्नुभयो र त्यहाँको स्पिचले गर्दाखेरि राष्ट्रिय एकतालाई चाहिँ कायम गर्न र दरिलो बनाउनका निम्ति एक किसिमको माहौल सिर्जना भयो। हिमाल पहाड तराई एकीकृत भएर उहाँहरूप्रति वाहवाही गर्ने जुन परिस्थिति बनेको छ, त्यो परिस्थितिले नेपाली जनताले चाहिँ यति बलियो राष्ट्रिय एकता पाउनका निम्ति यति धेरै समय किन कुर्नु पर्यो त? यति यो परिस्थिति आज सिर्जना गर्नका निम्ति चाहिँ यो अब के साँच्चै नेपाल एक भएको हो? नेपाली राष्ट्रियतामा चाहिँ सबै दल एक ढिक्का भएका हुन् त? यी यावत प्रश्नको जवाफ लिन आज मैले स्टुडियोमा निम्ति आएको छु जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो। महतोजी, यहाँलाई स्वागत छ। एकाएक जनताको मनमा बस्न सफल हुनुभयो। अस्तिको स्पिच थियो जुन चाहिँ राष्ट्रियताको सवालमा एकदम बलियो र दरिलो स्पिच थियो। किन जनताले चाहिँ यहाँहरूका मुखबाट, मुखारबिन्दुबाट यो भावना सुन्नका निम्ति यति लामो समय व्यतीत गर्नु पर्यो? किन कुर्नु पर्यो? वास्तवमा कुनै पनि कुराको सायद समय हुन्छ, मलाई त्यो लाग्छ। नेपालमा मेरो 30 वर्षको राजनीतिक जीवनमा नेपालको राष्ट्रवाद गलत दिशामा गइरहेको छ, गलत ट्र्याकमा छ, परिभाषा गलत ढङ्गले गरिएको हो। राष्ट्रियता भनेको नेपालको राष्ट्रियता नेपाली जनताको भावनामा निहित छ भनेर हामी पटक पटक भन्दै आएका थियौँ। राष्ट्रियता भनेको म संसदमा पनि अस्ति बोले, राष्ट्रियता भनेको कुनै एउटा कुनै समूह, जाति, वर्ग, विशेष क्षेत्रमा सीमित रहनु हुँदैन। त्यो यदि त्यस्तो बनाइयो भने त्यो चाहिँ राष्ट्रवादमा व्यापकता हुँदैन, त्यो पङ्गु राष्ट्रियता हुन्छ, त्यो चाहिँ असली राष्ट्रवाद हुँदैन। नेपालमा दुर्भाग्यपूर्ण हिसाब रह्यो के विगतमा सम्पूर्ण नेपालीको भावनालाई राष्ट्रियतासँग के अरे राष्ट्रियता भनेको राष्ट्रसँग जोडिएको हुन्छ। राष्ट्र भनेको त्यो राष्ट्रको टेरिटोरी, सीमा भित्रको जनतासँग जोडिएको हुन्छ। भूमि र जनता जोडिएपछि त्यो जनताको भावना जब इकट्ठा हुन्छ, एक ठाउँमा आउँछ, त्यसबाट राष्ट्रको राष्ट्रियता चाहिँ परिभाषित हुन्छ। तर त्यो विगतका दिनमा एकाङ्गी चाहिँ भएको थियो के यो चाहिँ यो देशको हिमाल पहाड तराई मधेसको सबै जनताको, सबै वर्गको, सबै क्षेत्रको जनताको भावनालाई एकीकृत गरेर राष्ट्रवादको जुन भावना अगाडि बढाउनु पर्थ्यो त्यसमा कमी थियो। कसैलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ त्यो अवस्था थियो। मधेसीलाई गाली गरेपछि राष्ट्रवादी भइयो नि त, या कुनै अर्को मुलुकलाई गाली गरेपछि राष्ट्रवादी भइयो नि त। त्यो टेन्डेन्सी, त्यो केही त्यो के भने एउटा ट्रेन्ड नै त्यस्तो छ राजनीतिमा, नेपाली राजनीति। ट्रेन्ड त्यो एउटा मतलब कुनै पनि नस्ल, एउटा नस्लीय आधारमा विचार बनाउनु भनेको नस्लीय भन्छ। जस्तै खालि मधेस मात्रै हुनुपर्छ भन्यो भने त्यो पनि नस्लीय हुन्छ के। त्यस्तै यो देशमा एउटा नस्लीय चिन्तन सोचको आधारमा प्रभावित भएर त्यसैको ओतप्रोतमा भएर राष्ट्रियतालाई कब्जा गरेर राखेको थियो के। त्यो सम्पूर्ण नेपाली जनताको भावनालाई समेटेर राष्ट्रियता बनाउनु पर्नेमा त्यो चाहिँ कमी थियो। त्यो र यो चाहिँ पटक पटक हामीले भनेको, मैले खुद
त्यही रोस्टमबाट विगतका दिनमा विभिन्न कार्यक्रममा राष्ट्रियताको परिभाषा हामी अलि ठिक गर्नुपर्छ। यो चाहिँ यसरी चाहिँ राष्ट्रियता सम्पूर्ण नेपाली जनताको भावनाले एकीकृत गरेर आफ्नो मुलुकको माया गर्ने, आफ्नो मुलुकको जनताको, देश र जनताको समृद्धि मा राष्ट्रियता निहित हुन्छ। एक मिनटमा पुरा गर्छु। त त्यो चाहिँ कमी थियो र कुनै कुरालाई प्रमाणित गर्नलाई समय कुर्नु पर्दो रहेछ। मधेस त राष्ट्रियताको परिभाषाभित्र राखेकै थिएन। मधेस हेऱ्यो कि मधेसी हेऱ्यो कि अराष्ट्रिय तत्त्व, के भन्छ भने यो मधेसी कहीँ राष्ट्रवादी हुन्छ, मधेसी त विदेशी हो, मधेसी त अनुहार हेर्ने बित्तिकै भारतीय भन्ने चलन, त्यो चाहिँ गलत हिसाब किताबले प्रस्तुतीकरण भइरहेको थियो र मधेस राष्ट्रवादी त कसरी होला भनेर त्यो चाहिँ आग्रह पूर्वाग्रहले ग्रसित भएर त्यो चाहिँ पेन्ट गरिएको थियो, ब्ल्याक पेन्ट। त्यो चाहिँ त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेको थियो। तर के हुन्छ भने सत्य त सत्य हुन्छ। राष्ट्रियताको परिभाषा त समय आएपछि सुधार त हुन्छ। जो अस्ति संसदमा जब राष्ट्रवादको सवाल आयो, जब अग्नि परीक्षाको समय आयो नि, राष्ट्रवादको सवालमा सम्पूर्ण देशको जनता राष्ट्रको लागि, राष्ट्रको हितमा जब सीमा सम्बन्धी सवाल आयो, लिपुले कालापानी र लिम्पाधुराको सवाल आयो, त्यो नक्सामा राख्ने कुरा आयो, संसदमा संविधान संशोधन गरेर त्यसलाई अनुसूचीमा राख्ने जब सवाल आयो, त्यो राष्ट्रियताको सवाल जब अगाडि आयो नि हो, अनि सम्पूर्ण देशको जनता टकटकी लगाएर त्यो हाम्रो राष्ट्रवाद जो भूमिसँग हाम्रो सम्बन्धित सवाल हो, त्यो हाम्रो प्रत्येक नेपाली जनताको त्यो आत्मासँग जोडिएको भूमि त्यो जोडिएको हुन्छ। अब त्यो सवाल जब आयो अगाडि, अनि त्यहाँ त अब जुन पेन्ट गरिएको थियो मधेसको बारेमा, जुन के अरे पर्दा आँखामा के भन्छ छारो हाल्ने काम विभिन्न हिसाबले यहाँहरूका पनि धेरै विमतिहरू थिए संविधान संशोधनमा। आउँदैछु म ट्र्याकमा, त्यहाँ नजानुहोस् न, पहिले राष्ट्रियतालाई क्लियर गर्नुहोस्, राष्ट्रवादलाई के। त्यो संसदमा अस्ति सम्पूर्ण नेपाली जनताले प्रत्यक्ष रूपमै हेर्ने अवसर पाए के राष्ट्रियता भनेको के हो, राष्ट्रवादी को हो, राष्ट्रघाती को हो, प्रमाण सहित चाहिँ संसदमा सम्पूर्ण जनता त्यो हेर्नलाई, सुन्नलाई टकटकी लगाएर हिँडिरहेको थियो। त्यो संसदमा त्यो प्रस्तुत हुने अवस्था आयो र जो मधेसलाई त्यसरी अविश्वासको पात्र बनाइएको थियो, त्यो मधेस कहिले पनि राष्ट्रघाती या राष्ट्रवादी होइन, या आफ्नो भूमिप्रति, आफ्नो देशप्रति माया नगर्ने मधेस त्यति बेला प्रमाणित गर्ने अवसर मैले पाएँ। र त्यो दिलबाट जुन आत्मामा थियो, हाम्रो दिलमा, सम्पूर्ण नेपाली जनताको दिलमा जुन राष्ट्रवाद र राष्ट्रघातको जुन कुरा थियो, त्यसलाई परिभाषित गर्ने चाहिँ अवसर पाएँ। र मधेस भनेको के हो, मधेसीको राष्ट्रियता कसरी त्यो प्रमाणित त्यो गर्ने अवस्था आयो के, त्यो सबै कुरा आयो। राष्ट्रवादी राष्ट्रघाती को हो त्यो छर्लङ्ग नेपाली जनताले बुझेपछि मैले यही जोड्दै थिएँ। यहाँको स्पिचले गर्दाखेरि राष्ट्रवादी भएर र राष्ट्रियता बोकेर वकालत गर्नेहरूका पनि धेरै कुराहरू चाहिँ यो स्पिचले पनि छताछुल्ल पार्यो। बिल्कुल बिल्कुल। तर यो यति लामो समय चाहिँ कुर्नुको कारण यहाँले भन्नुभयो कुनै बेला एउटा समय आउँछ, समयले चाहिँ यसलाई प्रतिबिम्बित गर्छ। बिल्कुल। अबको आगामी यात्रा हैन, संविधान संशोधनका निम्ति यहाँका धेरै मुद्दाहरू थिए, मनमा चाहिँ व्यक्त गरिरहेका धेरै कुण्ठाहरू थिए, कति व्यक्त गर्ने अझै पनि भावनाहरू थिए, सबैलाई थाती राख्नुभयो र चाहिँ राष्ट्रियताको सवालमा चाहिँ एकजुट भएर यहाँको स्पिच बलियो बन्दै गयो। यो कहिलेसम्म भन्ने अर्को प्रश्न छ। के छ भने त ठिक भन्नुभयो, जसको कुण्ठित भावनाले, आग्रह पूर्वाग्रहले, जसले आफ्नो शासनलाई, जनतालाई गुमराह गरेर, खोखला राष्ट्रवादलाई नै असली राष्ट्रवादको परिभाषा गरेर जसले जनतालाई ठगिरहेको थियो, त्यो दिन त्यो प्रमाणित भयो। त्यो त राष्ट्रघाती त त्यो पो रहेछ त, जसलाई राष्ट्रघाती भने त्यो त राष्ट्रवादी त असली त त्यो रहेछ। जसले आफूलाई राष्ट्रवादी र त्यो मधेसीलाई राष्ट्रघाती, राजेन्द्र महतो राष्ट्रघाती हो, त्यो मधेसी राष्ट्रघाती हुन्छ, त्यो भन्ने आफै राष्ट्रघाती रहेछ भनेर सप्रमाण त्यो संसदको करिब 15-20 मिनटको स्पिच सप्रमाण नेपाली जनता, 3 करोड नेपाली जनताको जुन
आँखामा जुन छारो हाल्ने प्रयास गरिएको थियो, नेपाली जनताको आँखाको त्यो छारो हटाइयो के, अनि जनताले बुझ्यो ओहो यो पो रहेछ त, राष्ट्रघाती यो पो रहेछ त, राष्ट्रवाद त्यहाँ पो रहेछ त त्यो चाहिँ भयो के, त्यो चाहिँ त्यो सुखद क्षण थियो कहिलेसम्म भन्ने अर्को देशको लागि। होइन, राष्ट्रवाद कहिलेसम्म होइन, राष्ट्रवाद त्यो दिन नेपालमा राष्ट्रियताको परिभाषा ठिक ठाउँमा आयो, राष्ट्रवादी को हो त्यो पहिचान ठिक ठाउँमा आयो, राष्ट्रघाती को हो, यो मुलुकमा राष्ट्रघात देश र जनतासँग गर्ने को हो, कुन कुन पार्टी कुन कुन नेता हो, त्यो परिभाषा ठिकसँग जनताले बुझ्न पाए। नत्र त्यही जनता जब राजेन्द्र महतो बोल्थ्यो 99.9% जनता नेगेटिभ हुन्थ्यो, यो त के बोल्छ, सुन्न कोही तयार थिएन, हुँदैन थियो विगतमा। तर त्यही जनता जब कुरा बुझ्यो नि, ओहो राष्ट्रघात त यहाँ पो रहेछ त, जसले ऊ मधेसीलाई, जसले राजेन्द्र महतोलाई राष्ट्रघाती भनेको थियो, ऊ त आफै राष्ट्रघाती रहेछ, उसले विगतमा यसरी राष्ट्रघात गरेको रहेछ, त्यो जनताले बुझेपछि बल्ल जनताको दोष हुँदैन नि। जनतालाई गुमराह गरेर तपाईँ केही समय न ठग्नुहुन्छ, सबै दिन ठग्न सकिन्न नि, त्यो ठग्ने धन्दा बन्द भयो के। यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, जुन बेला चाहिँ राजेन्द्र महतो संसदमा आफ्नो प्रस्तुति दिँदाखेरि 99% जनताले चाहिँ यसले त के बोल्छ र, यसले त जहिले पनि अराष्ट्रवादी कुरा मात्रै गर्ने हो, मनमा उनीहरूले त्यही सोचेका होलान् भनेर यहाँको मनभित्र पनि डुबल्की मारिरहेको रहेछ। तर त्यो परिस्थिति किन सिर्जना गरिन्छ, किन यो परिस्थिति आउँछ? त्यो बनाइएको परिस्थिति थियो नि। राष्ट्रवादको परिभाषा यहाँका नस्लीय चिन्तन सोच राख्ने केही समूहले राष्ट्रवादको परिभाषालाई बन्धक राखेको थियो, राष्ट्रियतालाई बन्धक राखेको थियो। त्यो दिन जब देश र जनता, जब पुरै देश दुनियाँमा रहेका सम्पूर्ण नेपाली जब त्यो आफ्नो संसदको गतिविधि हेरिरहेको थियो, त्यति बेला त कसैले प्रेजेन्टेसन गर्ने ठाउँ पाएन नि। त्यति बेला कसैले त्यसलाई अपव्याख्या गर्ने ठाउँ पाएन, किन सिधा राजेन्द्र महतो त्यहाँ बोलिरहेको थियो त्यो रोस्टमबाट, र जो बोलिरहेको थियो त्यो प्रमाणसहित बोलिरहेको थियो। त्यो चाहिँ त्यो राष्ट्रघातीहरू त्यहाँ बसिरहेको थियो, उसको अनुहार पनि हेरिरहेको थियो जनताले। अनि प्रमाण आएपछि त जनताको आँखा खुल्छ नि हो। त्यो जनताले ठिक समयमा ठिक चाहिँ त्यो कुरा भएपछि नाङ्गो भो के, राष्ट्रघातीहरू नाङ्गो भो। त्यसो भए गलत प्रचार गर्ने, गलत चाहिँ काम गर्ने, कुरा गर्ने, राष्ट्रवादको परिभाषा गलत गर्ने, त्यो चाहिँ त्यो नाङ्गो भो के। अनि राष्ट्रियता ठाउँमा आयो, राष्ट्रियता जब ठाउँमा आउँछ अनि त्यो चाहिँ स्थिर हुन्छ के। भनेको राष्ट्रियता भनेको हिमाल पहाड तराई मधेसका सम्पूर्ण, मैले भने नि राष्ट्रियता राष्ट्रसँग जोडिएको हुन्छ, राष्ट्र भनेको त्यो सीमासँग जोडिएको हुन्छ, त्यो सीमाभित्र बस्ने जनताको भावनासँग राष्ट्रियता जोडिएको हुन्छ। अब बल्ल त्यो स्थापित भएपछि, असली कुरा स्थापित भएपछि पर्मानेन्ट स्थायी रूपमा हाम्रो नेपालको राष्ट्रियता भनेको हामी नेपाली जनताको भावना हो, आफ्नो मुलुकलाई माया गर्ने, अरूलाई गाली गरेर होच्याएर अरूलाई राष्ट्रघाती भनेर चाहिँ त्यो गलत भइरहेको थियो। अब ठिक ठाउँमा आयो। अब हामी सम्पूर्ण नेपाली त्यो प्रमाणसहित तपाईँले भन्नुभयो नि, यो राजेन्द्र महतो मधेसीले पनि राष्ट्रियता कुरा गर्छ र। अरे 1000 थियो हाम्रो असन्तुष्टिहरू, हाम्रो पीडा थियो। सैकड़ों मान्छे अधिकार पहिचानको लागि लड्दाखेरि गोली ठोकेर मारेको थियो केपी ओलीजी। त्यो हामीले त्यो पीडा थियो। त्यो संविधानको संशोधन कुरा हुँदाखेरि हाम्रो पनि राख्देऊ न भनेकै थिए नि, प्याकेजमा गरिदेऊ न। नक्सालाई त पहिले नै सही समर्थन त गरिदिएकै सर्वदलीय बैठकमा। तर संविधान संशोधनको सवालमा हामी भनिरहेको थियौँ, जब संविधानको कुरा गर्नुहुन्छ भने त्यो कुरा पनि राखिदिनुहोस् न। के भने सैकड़ों मान्छे मरेको छ, त्यो पनि जनताको भावना छ, राष्ट्रियता भनेको त्यहाँ पनि छ, त्यो गरिदिनुहोस् न। गरिदिएन। नगरे पनि जब राष्ट्रियताको सवाल आए सबैलाई थाती राख्नु पर्यो नि त। जनताले त्यो हेरे, सबै जति पीडा दुख चिन्ता असन्तुष्टि सबैलाई थाती राखेर देश र जनता सबभन्दा माथि, राष्ट्र राष्ट्रियता सबभन्दा माथि राखेर हामी जनता समाजवादी पार्टीले आखिर निर्णय गरेर प्रमाणित गर्यौं के। आज हामी महत्त्वपूर्ण सेसनमा छौँ। यो समय, यो अवसर सबैलाई र धेरै पटक जुर्दैन पनि, यहाँको कार्य व्यस्तता त्यस्तै छ। जसरी यहाँले संसदमा प्रष्टसँग आफ्ना धारणाहरू राख्नुभयो, तालीको गडगडाहट मचियो, त्यसै संसदलाई लाइभ टेलिकास्टमा चाहिँ करोडौँ नेपालीहरूले हेरिरहेका थिए, स्वदेशबाट र विदेशबाट। हामी प्रत्येकले समग्र राष्ट्रको भाषा बोल्दा,
हाम्रो परराष्ट्र सम्बन्धमा बलियो प्रभाव पार्छ भन्ने एउटा तपाईँले ज्वलन्त उदाहरण, त्यसको उदाहरणको पात्र तपाईँ पनि आफै स्वयं हुनुभएको छ। अस्तिको संसदीय एकताले छिमेकी र विश्व समुदायलाई कस्तो प्रभाव पारेको छ, यसलाई कसरी विश्लेषण गर्न सक्नुहुन्छ? यो त हेर्नुहोस्, सरकारको कामले, सरकारको धन्दा भनौँ नि, गलत धन्दा, काम, कर्तव्य, सरकारको कामले त केही पनि हुन सकेन। सरकारले आफ्नो दायित्व जिम्मेवारी त वहन गरेन। मतलब जब 2/3 बहुमत लिएर आयो पहिलो संसदमा, मैले भने थिएँ, ए प्रधानमन्त्रीजी, ए प्रचण्डजी, तपाईँ ठुलो पार्टी जनताले बनाइदियो, दिल पनि ठुलो गर्नुहोस् र हिमाल पहाड तराई मधेसका सबै जनतालाई समेट्नुहोस्, उसको भावनालाई समेट्नुहोस् र देशलाई अगाडि लैजानुहोस्। गर्न सक्नु भएन। नसकेपछि पनि मैले भने नि, सारा नेपाली जनताको असन्तुष्टि कुनै न कुनै ठाउँमा रहे पनि, विभिन्न पीडा रहे पनि, त्यहाँ जनता, त्यो चाहिँ जनताको जुन भावना थियो, राष्ट्रियताको भावना, त्यसले आत्मसात गरियो नि त। सबैलाई थाती राखेर त्यो चाहिँ काम त गरियो नि त। त्यसैले त्यो अवसर थियो। त्यो अवसरको चाहिँ जनताले जुन राष्ट्रियताको कुरा जुन उम्मिद गरेका थियो, त्यसभन्दा बाहिर कुनै पनि नेपाली जानु हुँदैन, कुनै पनि राजनीतिक दल, नेपालको राजनीतिक दल जानु हुँदैन। किनभने आफ्नो घरमा उनलाई त सरकारले गरेको गतिविधिबाट त्यस्तो त काम त गरेन वास्तवमा। तर हामी त जिम्मेवार छौँ। हामी त आफ्नो राष्ट्रियताको बारेमा प्रति हामी सचेत छौँ। नेपाली जनता सचेत छन्। नेपाली जनताका जो पार्टी दलहरू सङ्कट परेको बेला, यस्तो बेलामा त्यो चाहिँ भावना देखाउन सक्नुपर्छ के, त्यो आफ्नो पीडालाई दबाउनु पर्छ र समय आएपछि फेरि गरौँला नि। त्यो चाहिँ अस्ति चाहिँ संसदको बैठकमा सम्पूर्ण नेपाली जनताले र त्यो जनताको प्रतिनिधि सभाले, संसदले त्यो चाहिँ के भन्छ, जनताको भावनालाई, राष्ट्रियताको भावनालाई बलियो पार्यो र हामी सरकारलाई ताकत दियौँ कि जानुस्, हाम्रो भूमि, जो भूमि हाम्रै थियो, त्यो भूमि विगतका शासकले राष्ट्रघात गरेर त्यो भूमि गुमेको। 58 वर्ष पहिले त्यो नेपालकै नक्सामा थियो। सीमाविदहरू भन्छ त्यो थियो, त्यो चुच्चे निस्केको थियो। 58 वर्ष पहिले नेपालको भूमिमा नक्सामा थियो। त्यो कुन राष्ट्रघातीले आफ्नो नक्साबाट उडाए? 58 वर्षसम्म हाम्रै भूमिलाई छोडेर नक्सा छाप्ने को थियो? त्यो को राष्ट्रघाती थियो? खोजी गर्नु परेन। लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रसङ्ग हामी त्यहाँ प्रवेश गर्दै थियौँ। जसरी चाहिँ 1816 को सुगौली सन्धिले प्रष्ट रूपमा काली नदीभन्दा वारीको भूभाग नेपालको हो भनेर प्रष्ट पारेको छ र लिखत हेर्दा 1962 मा राजा महेन्द्रलाई नेहरूले पत्र लेखेर केही समयका लागि आफ्ना सेनाहरूलाई त्यहाँ बस्न दिनका लागि अनुरोध गरेको र चाहिँ त्यहाँ चाहिँ राख्न दिएको भन्ने विषयले पनि एकदमै चर्चा पनि पाएको छ र लिखतहरूले त्यो पनि भेटाएको छ। अब त्यो भूमि फिर्ता ल्याउनु पर्ने सवाल छ। अहिले जसरी नेपालमा संविधान संशोधन गरेर निशान छापमा नक्सा राख्दाखेरि यति धेरै राष्ट्रवादी बन्यौँ, हामी यति धेरै, सरकार पनि राष्ट्रवादी देखियो, जनताले चाहिँ यति धेरै सपोर्ट गरे। विगत 58-60 वर्षदेखि चाहिँ त्यहाँ बसेको भारतीय सेनालाई हटाएर भूमि फिर्ता ल्याउन त धेरै महत्त्वपूर्ण काम बाँकी नै छ। अबको दिनमा चाहिँ वार्ता, कूटनीतिक सम्बन्ध, राजनैतिक सम्बन्ध कसरी अगाडि बढ्नु? अब के छ भने, अब त्यो डकुमेन्ट, त्यो दस्तावेज मलाई थाहा छैन, सरकारले थाहा होला। नेपालले के गर्यो, भारतले के दस्तावेज आदान प्रदान गर्यो, त्यो धरतीको प्रयोग, त्यो भूमिको प्रयोग कसले, कुन अवस्थामा, कुन शर्तमा गर्ने कुरा तपाईँले भन्नुभयो, त्यो सरकारलाई थाहा होला। मलाई यति थाहा छ कि त्यो नेपालको नक्सामा थियो। त्यो कालापानी, लिपुलेक र के भन्छ लिम्पुवाधुरा, त्यो चाहिँ 58 वर्ष पहिले नेपालको नक्सामा थियो। त नक्सैबाट किन उडाउनु पर्ने? मित्र राष्ट्र हो भने ठिक छ, प्रयोग सुविधाको अनुसार एकअर्को लागि सहयोग गर्ने हो, आफ्नो ठाउँमा हो। तर नक्सैबाट उडाइदिने कसले उडा? त्यही त नक्सा त छाप्ने हाम्रो सरकारले छापे होला नि त। 58 वर्षमा कुन कुन सरकार आयो? राष्ट्रवादी सरकारहरू भनाउँदा तपाईँहरूले पनि खोज्नु पर्ने बेला आयो। त्यही त हाम्रा राष्ट्रवादी भनाउँदाहरू, हामी त राष्ट्रघाती नि, मधेसिया त राष्ट्रघाती हो देशमा परिचित थियो। बल्ल नेपाली जनताले होइन, मधेस र मधेसी राष्ट्रवादी हो भनेर नेपाली जनताले स्वीकृति दियो। न त शासक वर्गले त राष्ट्रघाती नै भनेको थियो नि त। त्यो त जनतालाई धन्यवाद दिनुहोस्। नेपाली जनता, जो 3 करोड जनता हेरिरहेको थियो, त्यसले मोहर लगायो। होइन, मधेस राष्ट्रवादी हो, त्यो बिना वर्दीको सेना सीमाको रक्षा हाम्रो गरिरहेको छ। नेपाली जनतालाई जब त्यो कुरा भनियो अनि उसले महसुस गरे, हो कुरा त सही हो। त्यो त राष्ट्रघातीहरू जो राष्ट्रघात विगतमा गर्दै गयो, जब प्रमाण देखाइयो महाकालीदेखि लिएर, अरे भन्नुहोस् त,
हाम्रा त्यो सडक बनिरहेको छ, त्यो के भन्छ त्यो उसमा त्यो भूमिमा 10-12 वर्षदेखि सडक भारतले बनाइरहेको छ। देखि कैलाश मानसरोवर जोड्ने त्यो जोड्ने चीनको। 10-12 वर्षदेखि सडक बनिरहेको छ, हाम्रो भूमिमा सडक बनिरहेको छ र हाम्रो सरकारलाई थाहा छैन भनेपछि प्रधानमन्त्रीलाई थाहा छैन। हाम्रो कस्तो सरकार, कस्तो राष्ट्रवादी सरकार हो यो? त जनताले बुझ्यो नि त, कस्ता राष्ट्रवादी भनाउँदाहरू, यो राष्ट्रघाती हो कि राष्ट्रवादी हो? कुर्सीको लागि मात्रै प्रधानमन्त्री सरकार, त्यो जनताले बुझ्यो के? र त्यति मात्रै होइन, त्यो महाकाली सन्धि जुन तपाईँले अहिले भन्नुभयो नि, के भन्छ यो सुगौली सन्धि 1816 त्यो सुगौली सन्धि भने पछि हटेर त महाकाली सन्धि भएको भनेर प्रमाणित छ नि त्यहाँ त। अनि त्यो सुगौली के भन्छ महाकाली सन्धिमा कसले गर्यो? महाकाली सन्धि, महाकाली सन्धिमा त्यो महाकाली नदीको स्रोत भन्छ मुहान, काली नदी, त्यही काली नदी कुन हो त्यो स्रोत पत्ता लगाएको भए त्यो के भन्छ नि यो काला पानी लिम्पुवाधुरा र त्यो चाहिँ लिपु लेक त्यो त आउँथ्यो नि त देखिन्थ्यो नि त। स्रोत मुहान खोजी गर्ने बित्तिकै त्यो चाहिँ पत्ता लागिहाल्थ्यो के, अनि त्यो हाम्रो भूमि त रक्षित हुन्थ्यो नि त। अनि त्यो नगरिकन त्यो महाकाली सन्धि गर्ने को थियो? त्यो महाकाली सन्धिले यदि राष्ट्र त्यहाँ त देख्यो नि राष्ट्रघात भयो नि त, त्यसो खोजी गरिएन, खोजी गरिएको भए त्यति बेला नि भारतसँग सल्टिन्थ्यो त। उल्टै भारतले लिपु लेकमा चाहिँ सानो कालीको मन्दिर खडा गरेर काली खोलालाई चाहिँ कालीको मुहान बनाए। उसले गर्यो, तर हाम्रो सरकार जो हाम्रो सरकारले स्रोत खोजेन, महाकाली मुहानै खोजेन। राइट हो, मुहान नखोजिकन आँखा चिम्लेर राष्ट्रसँग घात गर्न पाइन्छ? अनि कसले सही गर्यो? अनि त्यसलाई फेरि संसदबाट पारित गराइयो, फेरि त्यही संसदबाट पारित गराउन को थियो? फेरि वर्तमान प्रधानमन्त्री, हाम्रो वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीजी त्यो चाहिँ त्यो अध्ययन समितिको के अरे त्यो महाकाली समितिको संयोजक रहे आफ्नो पार्टीको तर्फबाट। अनि आफ्नो पार्टी विभाजन गरेर त्यो पारित गराइयो संसदबाट भनेपछि त्यो चाहिँ त्यो महाकाली सन्धिमा जुन गर्यो के गर्यो? त्यो राष्ट्रवाद या राष्ट्रघात त्यो जनताले बुझ्यो नि त। त्यसैले हेर्नुहोस्, आँखामा जनतालाई धेरै दिन तपाईँ गुमराहमा राख्न सक्नुहुन्न के। जनता आखिर जनार्दन हो, जनता त सत्य तथ्य जुन दिन बुझिहाल्छ त हिसाब किताब त लिइहाल्छ नि। यसको मतलब हिजोका दिनमा आफै गल्ती गरेका थिए र अहिले चाहिँ ट्र्याकमा आउन खोजिरहेका छन्। यो आफ्नो गल्तीको अब ट्र्याकमा आउन खोजे हो कि आफ्नो सफलता लुकाउनलाई त्यो यो गरे हो कि त्यो समयले बताउँछ, त्यो जनताले भनिरहेको छ। यो त राष्ट्रघाती गर्नेहरू अब राष्ट्रवादको कुरा गर्छ, राष्ट्रवादी काम गर्छ कि आफ्नो कुर्सी जोगाउनलाई फेरि जनताको ध्यान अर्कोतर्फ डाइभर्ट गराउन खोजे हो कि आफ्नो सफलता लुकाउनलाई काम गरे हो कि? त्यस्तो महामारी कोरोनाबाट देश आक्रान्त रहेको अवस्थामा त्यो टेस्ट समेत चाहिँ त्यो हुन नसक्ने अवस्था भन्नुहोस् त। चौतर्फी रूपमा असफलतातर्फ गइरहेको सरकार त्यसबाट ध्यान जोगाउनलाई एकदम पुरा राष्ट्रवादको नारा दिएर पुरा जनताको ध्यान अर्कोतिर मोड्न लाग्नलाई यो ल्याएको हो कि वास्तवमा हाम्रो भूमि फिर्ता गर्न ल्याएको? त्यसको अग्नि परीक्षा हामीसँग एक दुईवटा विषय अझै बाँकी छन्। त्यसको अग्नि परीक्षा अब हुनेवाला छ। जनताले आफ्नो धर्म निर्वाह गर्यो। जनताको राजनीतिक दल, हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली जनता, त्यसको राजनीतिक पार्टी सबैले एक स्वरमा सरकारलाई मद्दत गर्यो, सहयोग गर्यो। ल जाऊ वार्ता गर, दशी प्रमाण लिएर भारतसँग वार्ता गरेर के भन्छ भने आफ्नो भूमि फिर्ता ल्याऊ। नेपाली जनता त्यो आशा गरेर बसिरहेको छ। अब दैनिक रूपमा यो सरकारलाई केपी ओलीलाई हामीले सोध्नुपर्छ, जाऊ न ल्याऊ न, कहिले ल्याउने हो? किनभने जनताले आफ्नो धर्म निर्वाह गर्यो। यदि अरूलाई अब यो मधेसियाले त भोटै दिँदैन, यो पार्टी त यो मधेस अहिलेसम्म मधेस केन्द्रित पार्टी क्षेत्रीय पार्टीको दर्जामा राखिएका थिए। अनि राष्ट्रवादको चाहिँ पुरा कार्ड लिएर फेरि एकचोटि पर्काउँला। 2 वर्ष पहिले पर्काएको थियो नि, त त्यो मनसाय यदि हो भने त नाङ्गो भइहाल्छ नि। त्यसैले अग्नि परीक्षा हो। म त्यस्तो म कल्पना गर्दैन, म त भन्छु इमान्दारी साथ जुन भावनाले नेपाली जनता इमान्दारीका साथ सरकारलाई सहयोग गर्यो, मद्दत गर्यो। हामी एकजुट भएर अन्तर्राष्ट्रिय जगतमा वा वार्ताको टोलमा जाँदाखेरि उच्च मनोबलका साथ हाम्रो सरकार जाउन् र आफ्नो भूमि फिर्ता ल्याउन्। त्यो मनोबल बढाउनलाई सम्पूर्ण नेपाली जनताले, राजनीतिक दलले सहयोग गरेको, समर्थन गरेको एक ढिका भएर अब त्यो ताकत लिएर जाऊ वार्तामा, वार्ताको माहौल बनाऊ र आफ्नो जमिन फिर्ता ल्याऊ। अब यो अवस्थामा त वार्ताको लागि हिजो एउटा अखबारमा आयो के अरे
वार्ताको लागि यो बिचमा प्रयास भएको थियो उताबाट प्रमाण जुटाउनका लागि भर्खरै चाहिँ एउटा समिति गठन गरिएको छ। समिति त्यसले बनायो मतलब भारतीय उसमा हिन्दुस्तान टाइम्समा एउटा समाचार आएको छ हिजोकोमा कि त्यो बिचमा चाहिँ भारत सरकारले वार्ताको लागि आग्रह गरेको थियो रे, त्यो अखबारमा लेखेर रहेछ। र तर नेपाल केपी ओलीजीले चाहिँ इन्कार गरिदिनु भयो रे। त यो कुन बुद्धिमानी भयो? वार्तैबाट समस्या समाधान हुने हो। हस्, महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपालको राष्ट्रियता, स्वाधीनता र सार्वभौम सत्ता अनुसार जसरी चाहिँ राष्ट्रिय एकताको सृजना भएको छ र नेपालको संविधान संशोधनमा सम्पूर्ण दलहरूले चाहिँ एक ऐक्यबद्धता जाहेर गरेका छन् र नेपालको भूमि फिर्ता ल्याउनका निम्ति सरकारले एउटा बलियो दबाब सृजना भएको छ र यिनी विषयमा आधारित रहेर आज हामीले कुराकानी गऱ्यौँ र आजका लागि सन्दर्भको समय पनि सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।